नमस्कार अनि स्वागत छ साथीहरू मेरो नयाँ भिडियोमा। र आज पनि मैले मेयर हर्क साम्पाङको स्टेटस चेक गर्न लागिरहेको छु साथीहरू। केही दिन अगाडि उहाँको स्टेटस मैले हेरेको थिएँ र अहिले पछिल्लो समयमा लेटेस्ट स्टेटस उहाँको के रहेको छ र उहाँले चाहिँ लाइभमा केही कुराहरू बोल्नु भएको छ। खानेपानी महसुल बढेको सम्बन्धमा धरान उपमहानगरपालिकामा चाहिँ विभिन्न राजनीतिक दलका व्यक्तिहरूले चाहिँ हर्क साम्पाङको विरोध गरिरहेको छ र त्यही विरोधको सम्बन्धमा र खानेपानीको महसुल वास्तवमै बढेको हो कि होइन भन्ने सन्दर्भमा उहाँले लाइभमा आएर केही कुरा बोल्नु भएको छ। त्यो म जस्ताको तस्तै तपाईँहरूलाई देखाउने नै छु। साथीहरू, आजको भिडियो एकदमै जानकारीमूलक र एकदमै बवालै हुनेछ साथीहरू। तपाईँहरूले हेर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ। यो भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई कमेन्ट गर्नुहोला लोकेसन खुलाएर, र तपाईँलाई भिडियो मन परेको सम्बन्धमा भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। र अझै पनि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नलाई साथीहरू, र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। साथीहरू, लागौँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको लेटेस्ट स्टेटस के रहेको छ र उहाँले लाइभमा के बोल्नु भएको छ त्यो कुरा म जस्ताको तस्तै तपाईँलाई देखाउनेछु। मेयर हर्क साम्पाङले एक घन्टा अगाडि एउटा पोस्ट गर्नुभएको छ, कुलमानलाई बिल नउठा भन्ने प्रधानमन्त्री र नेपाल सरकार अनि मलाई एडिबीको ऋण नतिर भन्ने 10 दलहरू बीच के फरक छ, कहानी 20 रुपियाँ श्रीलङ्काको यात्रा भनेर एउटा पोस्ट गर्नुभएको छ साथीहरू। हेर्नुहोला, तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङको पोस्ट रहेको छ, कुलमानलाई बिल नउठा भन्ने प्रधानमन्त्री र नेपाल सरकार अनि मलाई एडिबीको ऋण नतिर भन्ने 10 दलहरू बीच के फरक छ, कहानी 20 रुपियाँ श्रीलङ्काको यात्रा भनेर भन्नुभएको छ। यो के स्टाटस हो तपाईँले नै बुझ्नुहोला साथीहरू। र अर्को रहेको छ, दुई जुझारु युवा देशको चिन्ताको कुदेको देख्दा कसम खुसी लाग्छ भन्नुभएको छ। दुई जुझारु युवा देशको चिन्ताको कुदेको देख्दा कसम खुसी लाग्छ भनेर उहाँले एउटा स्टेटस सहित फोटो राख्नुभएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यस्तै गरेर तीर्थहरूलाई पानी वितरण गर्नुहुने सबैलाई हार्दिक धन्यवाद भनेर पोस्ट गर्नुभएको छ। यो पहिला पनि पोस्ट गर्नुभएको छ, फेरि पछि पुनः उहाँले पोस्ट गर्नुभएको छ। अर्को रहेको छ, अर्थोक्त सामान र श्रमिकको मूल्य बढेको हो, खासमा बिल बढेको चाहिँ रु 130 देखि 150 भन्नुको मतलब रु 20 बढेको हो, प्रतिधारा रु 20 बढ्दा रोइलो, त्यो पनि 75 करोड ऋण तिर्नलाई भनेर एउटा पोस्ट गर्नुभएको छ साथीहरू। र उहाँले खानेपानी सम्बन्धको पोस्ट हो यो जस्तो लाग्छ मलाई। र कार्यालय र काउन्टर बन्द गरेर जनताको सेवा सुविधा र कर बन्द गरेर धरानका 20 राजनीति दलहरूले गर्न खोजेको के होला भनेर फेरि अर्को पोस्ट गर्नुभएको छ साथीहरू। यस्तै गरेर उहाँको पोस्ट थुप्रै पोस्टहरू रहेको छ र उहाँले चाहिँ किन र कति महसुल बढेको हो, बाहिरको हल्ला कति भ्रम र कति यथार्थ भनेर उहाँले चाहिँ लाइभमा आएर बोल्नु भएको छ साथीहरू। यो म तपाईँलाई जस्तोको तस्तै देखाउनेछु। उहाँले खानेपानीको बिल बढेको भन्ने सन्दर्भमा लाइभमा आएर, आफ्नो फेसबुक लाइभमा आएर उहाँले स्पष्ट खुलाउनु भएको छ खास के कुरा हो, कति बढेको हो, किन बढेको हो, के का लागि बढेको हो र खानेपानीको महसुल किन बढाइएको हो भन्ने सन्दर्भमा मेयर हर्क साम्पाङले लाइभमै आएर बोल्नु भएको छ साथीहरू। सुन्नुहोला जस्ताको तस्तै। सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक नमस्कार छ। अहिले धरानमा यहाँका 10 राजनीतिक दलहरूको नेतृत्वमा चाहिँ नि खानेपानीको बिल बढ्यो भन्ने कुरामा आन्दोलन भइरहेको छ र यो विषय खासमा के हो त, होइन, कति बढेको हो, बढेको हो कि होइन भन्ने बारेमा चाहिँ नि मैले यहाँहरूलाई हिजोको प्रेस मिट मार्फत पनि केही जानकारी गराएको थिएँ भने आज पनि म यहाँहरूलाई केही कुरा जानकारी गराउन चाहन्छु र आज चाहिँ तथ्यगत कुरा डाटा सहित, होइन, डेटा सहित चाहिँ नि
यहाँहरूलाई मैले बुझाउन खोजिरहेको छु। धरानमा खानेपानीको दुःख छ, यो खानेपानीको समस्यालाई देखाएर एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीबाट चाहिँ विगतमा थुप्रै तपाईँको चाहिँ नि ऋण लिइयो र त्यो ऋणलाई चाहिँ नि अहिले तिर्नुपर्ने बाध्यता छ र आजको मितिसम्म चाहिँ हामीले 57 करोड होइन 19,10,990 रुपियाँ तिर्नुपर्ने स्थिति छ। त्यो स्थिति हो र त्यो ऋण चाहिँ हामीले तिर्नै पर्ने हुन्छ किनभने तपाईँको चाहिँ जति आएको 35% चाहिँ ऋण भनेर भनिसकेपछि त्यो त्यति हामीले चाहिँ नि हाम्रो भागमा नगरपालिकाको भागमा परेको ऋण चाहिँ अब हामीले तिर्नुपर्ने हुन्छ होइन। ऋण लियो अनि तिर्दिन जतासुकै गर जेसुकै गर भन्ने किसिमले चाहिँ नि हामीले भन्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण तपाईँको नगरवासी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यो पनि चाहिँ भन्न चाहेँ कि हामीले ऋण लिइसकेपछि ऋण तिर्नै पर्छ होइन। अब ती ऋण चाहिँ नि अहिले के अरे बाटोमा उफ्रिराखेका दलहरूले लिनुभएको हो, उहाँहरूले चाहिँ निर्णय गरेर चाहिँ ल्याइएको ऋण हो र त्यो ऋण चाहिँ अहिले अब तिर्नुपर्ने स्थिति छ र त्यो ऋण तिर्नका लागि चाहिँ हामीले चाहिँ नि केही महसुलमा वृद्धि गरेकै छौँ र के कति महसुलमा वृद्धि गरेको छ भन्ने बारेमा मैले यहाँलाई यथार्थ जानकारी गराउन चाहन्छु। यसलाई चाहिँ नि सक्दो फैलाउन होला, सेयर गर्नु होला, यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। खासमा कति बढेको त बिल चाहिँ भन्ने बारेमा मैले यहाँहरूलाई जानकारी गराउँदछु। अब यो धारा जडानको कुराहरूलाई लिएर चाहिँ नि मूल्य वृद्धि जुन भयो भन्ने कुरा छ। धारा जडान तपाईँको जेएमईको खर्च, जेएमई भनेको चाहिँ त्यो बाटोमा होइन खाडल खन्ने है बाटोभित्र अब अन्डरग्राउन्ड गरिएको हुन्छ पानी खन्ने है अनि जोड्ने पाइपको चाहिँ नि विभिन्न चाहिँ नि कप्लिङ त्यो के अरे विभिन्न कनेक्सन्सहरू त्यो तपाईँको चाहिँ नि घरसम्म आउने बाटोदेखि घरसम्म आउने पाइप मिटर लगायतका चाहिँ नि तपाईँको सामानहरूको सरसामानहरूको भाउ बढेको कारणले गर्दाखेरि होइन। अब यो खानेपानीको महसुल चाहिँ 74 सालदेखि त्यतिकै चाहिँ नि होइन कुनै पनि किसिमको चाहिँ संशोधन नभएको अवस्था पनि रहेछ जबकि तपाईँको वर्षै पछि 5% 10% हरेक कुराको मूल्य बढिराखेको हुन्छ होइन। हामीले खाने चामलको दालको तपाईँको पेट्रोलको हरेक कुराको बढिरहेको हुन्छ भने हाम्रो यो खानेपानीको चाहिँ तपाईँको चाहिँ नि 74 सालदेखि त्यतिकै रहेकै भएको कारणले केही वृद्धि त्यसमा गरिएको छ र यी सम्पूर्ण कुरा मैले चाहिँ नि यहाँनिर भन्न चाहन्छु। मूल्य वृद्धि चाहिँ नि केही हामीले गरेकै छौँ जसमा चाहिँ अब यो के भन्छ अरे यो धारा जडानका कुराहरू है धारा जडानका कुराहरू चाहिँ सरसामान र चाहिँ ज्यालादारीको वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो यो बढाउनै पर्ने बाध्यता त्यो चाहिँ लाग्ने सामानको तपाईँको चाहिँ नि वृद्धि हो भने खासमा वृद्धि चाहिँ कहाँनिर कति भएको छ त भन्ने बिलको बारेमा म कुरा गर्छु किनभने बिलको महसुलको होइन बिलको चाहिँ नि ऊ चाहिँ खास वृद्धि हो। अब यहाँनिर हामीले चाहिँ नि होइन अब तपाईँको महसुलमा के कस्तो समस्या के अरे वृद्धि भयो त भन्ने बारेमा म तपाईँहरूलाई यहाँ यथार्थ डाटासहित जानकारी गराउन चाहन्छु। यो अलिकति धमिलो जस्तो देखिएको छ तर देख्न सकिन्छ। यो हाम्रो पुरानो रेट हो, यो चाहिँ तपाईँको चाहिँ नि हाफ इन्चको धेरै जस्तो धारा हाफ इन्चको छ यहाँ देखाउँछु होइन। हाफ इन्चको पाइप हाफ इन्च भनेको आधी इन्चको तपाईँको चाहिँ नि पाइप जुनबाट चाहिँ धारा जोडिन्छ जुन त्यो चाहिँ हाम्रो चाहिँ नि जम्मा 27,630 जना अथवा 27,630 वटा धारा चाहिँ हाफ इन्चको छ भने तपाईँको पाउने इन्चको पाउने एक इन्चको होइन पाउने इन्चको चाहिँ 75 वटा र एक इन्चको 8 वटा अनि 2 इन्चको चाहिँ तपाईँको 2टा धारा चाहिँ यसरी रहेको छ अहिलेसम्मको चाहिँ हाम्रो रेकर्ड अनुसार। अब पहिला यो
आधा इन्चको, सबैभन्दा धेरै चाहिँ आधा इन्चको छ। हाम्रो घरमा भएको चाहिँ धारा चाहिँ आधा इन्च हो। त्यो आधा इन्चको धारामा होइन हामीले पानी वितरण गर्दा 10 युनिटको, यो चाहिँ पुरानो युनिटमा भन्दैछु है, 10 युनिटको, युनिटमा 1000 लिटर हुन्छ है, याद गर्नु होला, युनिटमा 1000 लिटर हुन्छ। 10 हजार लिटरको दाम चाहिँ पहिला हाम्रो कति थियो भन्दाखेरि 130 होइन, 130 थियो भने अब यो नयाँ रेटमा म लैजान्छु होइन, नयाँ रेटमा चाहिँ हाम्रो 150 छ होइन, 10 युनिटको 10 हजार लिटरको 150। 10 हजार लिटर चलाउँदाखेरि महिनामा 10 हजार लिटर पानी कसैले यदि चलाउँछ भने त्यसमा चाहिँ 130 रुपियाँ पहिला तिरिन्थ्यो, त्यसलाई चाहिँ 150 रुपियाँ गरेर 20 रुपियाँ मूल्य बढाइएको छ होइन, 20 रुपियाँ मूल्य बढाइएको छ, त्यो पनि 7 वर्ष पछाडिको कुरा। अब त्यसरी नै पुरानो रेटमा म यहाँ लैजान्छु, पुरानो रेट हाफ इन्चमा 10 हजार लिटरदेखि 30 हजार लिटरसम्म, 10 हजार लिटरदेखि 30 हजार लिटरसम्म कसैले चलाउँछ भने प्रत्येक लिटरको प्रत्येक 1000 लिटरको चाहिँ 30 रुपियाँले होइन लाग्ने होइन, जस्तै 10 हजार लिटर पुरानोले चलाउँथ्यो भने 130 तिर्थ्यो, त्यसमा चाहिँ नि होइन 10 हजार तपाईँको चाहिँ नि 11 हजार लिटर भनौँ न, 10 हजार लिटर चलाउँथ्यो, 11 हजार लिटर यदि उसले चलायो भने चाहिँ 130मा चाहिँ 30 जोडेर तपाईँको चाहिँ नि कति हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ तपाईँको होइन चाहिँ नि 160 रुपियाँ उसले तिर्थ्यो भने अहिले नयाँमा हामीले त्यसलाई चेन्ज गरेको छैनौँ, सेम छ होइन, 30 नै छ भने 30 हजार लिटरदेखि तपाईँको चाहिँ माथि प्रयोग गर्नेले चाहिँ प्रत्येक 30 हजार लिटर प्रत्येक महिना चाहिँ 30 हजार लिटरदेखि माथि कसैले चलाउँछ भने प्रत्येक 1000 लिटरको एक युनिटमा 1000 लिटर हुन्छ भने 50ले चाहिँ तपाईँको चाहिँ हामीले वृद्धि गरेका के अरे लिने भनेर निर्णय गरिएको छ, जबकि त्यो चाहिँ पहिला 45 लिइन्थ्यो होइन, 5 रुपियाँ यहाँ वृद्धि भएको छ। र यसरी तपाईँको चाहिँ अब हामी यता जाउँ के भन्छ अरे तपाईँको हाफ इन्चको सबैभन्दा धेरै त यसैमा छ, किनभने हामी 27,630 जनाले हाफ इन्चको पाइपमा पानी खान्छौँ, जसमा 10 हजार लिटरसम्मको दाम 130 रुपियाँ पहिला थियो, त्यसलाई चाहिँ 150 बनाइयो, 20 रुपियाँ मात्रै त्यहाँ वृद्धि भयो भने 10 हजार लिटरदेखि 30 हजार लिटरसम्म कसैले चाहिँ युज गर्छन् प्रयोग गर्छन् भने चाहिँ प्रति युनिट होइन, प्रति युनिट भनेको प्रत्येक के अरे तपाईँको चाहिँ 1000 लिटरको चाहिँ 30 रुपियाँले त्यसलाई चाहिँ तपाईँको के अरे हिसाब गरेर लिने भनेर भनिएको छ, जुन चाहिँ परिवर्तन गरिएको छैन, पहिला पनि 30 थियो भने 30 हजार लिटरदेखि माथि, 30 हजार लिटरदेखि माथि कसैले प्रत्येक महिना चलाउँछन् भने चाहिँ 50 रुपियाँ प्रति युनिटले होइन तपाईँको शुल्क लिने भनेर चाहिँ 5 रुपियाँ यसमा बढाइएको छ भने यसमा 20 रुपियाँ बढाइएको छ। र यति कुराहरू हुँदाखेरि अहिले तमासा भइराखेको अवस्था छ, 10 वटा दलहरूले आन्दोलन गरिराख्नु भएको छ। अब त्यसरी नै पाउने इन्चको 75 वटा धारा मात्रै छ, 75 वटा धारामा पाउने इन्चको धारा 75 वटा मात्रै छ धारणभरि, त्यसमा चाहिँ 25 हजार लिटरसम्म कसैले चलाउँछन् भने 25 हजार लिटर पानीको 2000 बिल हो होइन, 2000 रुपियाँ, अनि 25 हजारदेखि माथि चलाउँछ भने चाहिँ प्रत्येक युनिटको प्रत्येक तपाईँको 1000 लिटरको चाहिँ 100 रुपियाँले लाग्ने भनेर चाहिँ गरिएको छ भने, 1 इन्चको धारा 8 वटा मात्र छ धरानमा होइन, जुन चाहिँ 50 हजार लिटरसम्म चलाउँदाखेरि 50 हजार लिटरसम्म कसैले चलाउँछ भने उसले 4500 तिर्छ होइन, 4500 तिर्छ, 50 हजार लिटर पानीको 4500 बिल तिर्छ, त्यो चाहिँ 1 इन्च धारा हुनेले, जुन हाम्रोमा नर्मली छैन, हामी सबै यसैमा पर्छौँ यो 27,000 गेममा होइन, र यसरी चाहिँ नि तपाईँको चाहिँ नि 4500 लिने भनेर चाहिँ भनिएको अवस्था छ है, र तपाईँको चाहिँ नि 50 हजार लिटरदेखि माथि चाहिँ प्रत्येक युनिटको चाहिँ 100 रुपियाँले लिने भन्ने कुरा छ, 1.5 इन्चको कसैको धारा जोडिएको छैन अहिलेसम्म, र 2 इन्चको धारा जोड्ने कुनै तपाईँको चाहिँ ठुल्ठुला उहरूले चाहिँ होइन 2 इन्चको पनि जोडिएको छ, र 2 इन्चको चाहिँ 300 लिटरदेखि लिएर होइन 300 लिटरसम्म, आई मिन लाइक 300 युनिटसम्म, 300 युनिट भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ 300 युनिट भनेको चाहिँ तपाईँको 3 लाख लिटर होइन, 3 लाख लिटर कसैले चलाउँछ भने 3 लाख लिटरको दाम चाहिँ उसले 33,000 तिर्छ, यो चाहिँ एकदमै रेयर केसमा एकदमै तपाईँको दुर्लभ केस हो, यो हाम्रो त्यसमा छैन पनि, र
300 युनिट भन्नुको मतलब 3 लाख लिटर भन्दा माथि कसैले चलाउँछ भने चाहिँ 150 प्रति युनिटले उसले बिल तिर्छ भनेर यसरी चाहिँ हामीले महसुलमा वृद्धि गरेका छौँ होइन। र यो कुरालाई लिएर अहिले तपाईँको 10 राजनीतिक दलहरू कराइराख्नु भएको छ 130 देखि 150 बनायौँ 20 रुपियाँ बढ्यो 30 बढ्दै बढेन यसमा 5 रुपियाँ बढ्यो होइन त्यहाँदेखि तल्लोमा चाहिँ नि होइन के अरे 1.5 इन्चकोमा पहिला 1500 लिन्थ्यो अहिले यसमा चाहिँ नि 500 बढायौँ त्यो पनि 25,000 लिटरसम्म चलाउनेलाई भन्ने कुरा छ है। र यसरी चाहिँ तपाईँको केही हामीले मूल्य वृद्धि गऱ्यौँ यो गर्नुको चाहिँ नि होइन यो गर्नुको बाध्यता चाहिँ के छ भने हामीले एसियाली विकास ब्याङ्क एसियन डेभलपमेन्ट ब्याङ्कबाट जुन ऋण हामीले लिएर अहिले बसिरहेका छौँ होइन जसको चाहिँ नि हामीले किस्ताहरू तिर्नुपर्नेछ त्यो किस्ताहरू तिर्नका लागि हामीसँग चाहिँ नि पर्याप्त बिल सङ्कलन हुँदैन अब कतिले चोरेर खाइरहेको हुन्छ होइन यहाँहरूले देखि पनि राख्नु भएको छ थुप्रै ठाउँमा हामीले अनुगमन पनि पठाइरहेको छौँ मिटर निकालिदिएको छ होइन त्यत्तिकै पानी चोरेर खाइरहेको छ र यसरी तपाईँको चाहिँ नि हामीले सङ्कलन गरेको थोरै थोरै सबैको योगदान हुनु जरुरी छ यो त विदेशबाट ल्याइएको ऋण हो होइन विदेशी ब्याङ्कले त त्यतिकै माफी मिना गर्दैन होइन माफी मिना नगर्ने भएको कारणले त्यो विदेशी ऋणलाई तिर्नका लागि हाम्रो इज्जत बचाउनका लागि होइन नेपाली हाम्रो त इज्जत त अब जान आँटेको छ स्थिति होइन त्यो छ स्थिति अब 24 खर्ब ऋण खर्ब अर्ब पनि होइन 24 खर्ब करोड पनि होइन अर्ब पनि होइन खर्ब ऋणमा हामी बसिरहेका छौँ अब त्यो ऋण हामीले तिरेनौँ भने भोलिको दिनमा चाहिँ नि हाम्रो देश श्रीलङ्का र बङ्गलादेश जस्तो स्थितिमा हामी पुग्छौँ है अहिले चाहिँ सबै यो सस्तो राजनीति होइन गरेर आएको मान्छेहरूले यो सबै कुराहरू हिसाब नबुझेर नजानेर होइन सस्तो लोकप्रियताको लागि हावा फैलाएर होइन अब बिजुलीको बिल पनि तपाईँको चाहिँ 9 खर्ब व्यापारीलाई अर्ब व्यापारीलाई छोडिदिने भन्ने तर्कहरू यो त्यो कुरा यसले चाहिँ के गर्छ भन्दाखेरि विदेशबाट ल्याइएको ऋण हामीले तिर्न सक्दैनौँ जसको कारणले गर्दाखेरि हाम्रो राज्यको अस्तित्व होइन फाइनेन्सियल्ली नामेट हुन सक्ने स्थिति पनि छ र हाम्रो तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले देश टाट पल्टिन आँटिसक्यो होइन कर्मचारीले तलब खुवाउनको लागि पनि हामीले चाहिँ विदेशबाट ऋण लिनुपर्ने बाध्यता भइराखेको स्थिति छ त्यसले गर्दाखेरि आर्थिक सङ्कट जुन भइराखेको छ यो आर्थिक सङ्कटबाट बस्नका लागि हामीले विदेशी ऋण तिर्नै पर्छ होइन त्यतिका लागि चाहिँ नि हामीले धरानमा पनि अब मेरो मैले लिएको त होइन मभन्दा पहिला चाहिँ नि तपाईँको यहाँ बस्ने मान्छेहरूले होइन लिएर आयोजना सञ्चालन गरिसकेपछि त्यो जुन ड्यू रहेको छ बाँकी रहेको छ त्यो रकम भुक्तानी गर्नै पर्छ त्यो भुक्तानी गर्नका लागि हामीले यसरी चाहिँ 130 देखि 100 होइन तपाईँको चाहिँ नि 50 है 45 रुपियाँदेखि 50 रुपियाँ 5 रुपियाँहरू वृद्धि गर्दाखेरि त्यत्रो ठुलो रडाको मचाउनु पर्ने होइन कार्यालयमा तालाबन्दी गर्नुपर्ने त्यो तालाबन्दी गरेर त्यो के हुन्छ होइन पब्लिकै सेवा सुविधा त बन्द भइरहेछ होइन पब्लिकको सेवा सुविधा त्यहाँ त तपाईँको जनताको सेवा सुविधा बन्द भइरहेछ कर्मचारीलाई त के छ र उसको तल पाकिहाल्छ होइन तर त्यो कर्मचारी मार्फत त्यो अफिस खोलेर चाहिँ नि गर्नुपर्ने सेवाको कामहरू चाहिँ बन्द भएको छ र यसरी चाहिँ तपाईँको यो एक खालको चाहिँ नि होइन जसले ऋण लियो उसैले आन्दोलन गरिराखेको अवस्था छ होइन त्यसलाई चाहिँ तपाईँको चाहिँ नगरवासीहरूले बुझ्नु पऱ्यो दुधको दुध पानीको पानी बुझ्नु पऱ्यो होइन कि त चाहिँ यो मिनहा गर्यो है अब धरानले तिर्नु पर्दैन भनेर चाहिँ नि पत्र त्यो खालको आउनु पऱ्यो होइन अब तर ब्याङ्कले त तपाईँको चाहिँ हरेक ब्याङ्कले जुनसुकै ब्याङ्कले चाहे नेपालको ब्याङ्क होस् या विदेशको ब्याङ्क होस् उसले त तपाईँको पब्लिकै पैसा इन्भेस्ट गरेको हुन्छ लगानी गरेको हुन्छ र पब्लिकलाई नै उठाएर दिने हो ब्याङ्क पनि आफ्नो पैसा आफै तपाईँको चाहिँ त्यो पानीको मुहान जस्तो उम्लिरहने त होइन त्यसले गर्दाखेरि उसले पनि माफी मिना गर्नु सक्दैन मैले चाहिँ त्यही सक्छ भने कसैले चाहिँ माफी मिना दियोस् ल होइन तेरो ऋण चाहिँ यो 57,19,10,990 रुपियाँ चाहिँ ऊ होस् भनेर कसैले भन्यो भने ठिक छ र यो धारा जडानका कुराहरूमा के छ भन्दाखेरि होइन अब सामानको भाउ बढ्यो होइन सेवाको भाउ बढ्यो कर्मचारीको तलब बढ्यो त्यहाँनिर हामीले लगाउने ज्यामीको तलब बढ्यो प्लम्बरको तलब बढ्यो कुल्लीको तलब बढ्यो खन्ने जोत्ने पुर्ने पिच गर्नुपर्ने सम्मको स्थिति छ ती सबै कुराको चाहिँ तपाईँको चाहिँ अहिले होइन आजभन्दा चाहिँ 7 वर्ष पहिला जतिमा पिच बन्थ्यो आज त बन्दैन
त्यो खनेको ठाउँमा पिच गर्नुपर्ने बाध्यता, यी सबै कुरालाई हामीले जोडेर चाहिँ नि होइन मूल्य निर्धारण गरेका छौँ। र अहिले भर्खर मैले तपाईँहरूलाई जे भने त्यो चाहिँ पानीको बिल हो, त्यो पानीको बिल चाहिँ होइन धारकाडन त एकचोटि गर्ने हो, होइन जीवनमा एकचोटि गर्ने हो धारकाडन त, होइन त्यो पनि तपाईँको चाहिँ लाग्ने माल मिटरको खर्च हो त्यो, तर प्रत्येक महिना आउने महसुलमा हामीले त्यत्रो वृद्धि कहाँ गरेका छौँ प्रश्न गर्न चाहन्छु म, होइन 130 रुपियाँलाई 150 बनाएको छौँ, होइन 45 रुपियाँलाई 90 के अरे तपाईँको चाहिँ 50 रुपियाँ बनाएको छौँ। अनि यति कुरा हुँदाखेरि चाहिँ नि यसरी उँडलो गर्नुपर्ने राजनीतिक गर्नुपर्ने आवश्यकता छैन, र यस्तो हावा र हल्लाको पछाडि कोही पनि नदगुर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी सधैँभरि सेवामा तत्पर छौँ, यहाँहरूले चिन्नु भएको छ होइन को कस्तो हुन् भन्ने कुरा यहाँले चिन्नु भएको छ। योभन्दा धेरै मैले भनिरहनु आवश्यक छैन होला, यदि आवश्यक परेको खण्डमा फेरि पनि लाइभमा उपस्थित हुने नै छु। यहाँहरूले तपाईँको चाहिँ अहिलेको महसुलको दरलाई हेर्नुहोला, 130 देखि 150 भएकै हो, होइन 20 रुपियाँ बढाएकै हो, 7 वर्षमा 20 रुपियाँ बढाएकै हो। यदि 10,000 लिटरसम्म कसैले चलाउँछ भने त्यसलाई चाहिँ 130 तिर्थे तपाईँको चाहिँ नि उभाएको छ भने होइन 30,000 लिटरसम्म कसैले चलाउँछ भने होइन त्यही तरिकाले 5 रुपियाँले पहिलाभन्दा तपाईँको प्रति युनिट वृद्धि भएको छ। यो यही क्याटेगोरीमा हामी धेरै पर्छौँ। हामीसँग 2 इन्चको पाइपमा धारा कसैको छैन, होइन तपाईँको छैन त्यो धरानभरिमा 2टा मात्रै छ है, र 1 इन्चको 8 वटा छ। अब यी तपाईँको छैन कुराहरू छैन हामीले बुझ्नु जरुरी छ। साथीहरू तपाईँले सुनि नै सक्नुभएको छ, खानेपानीको बिल बढेको सन्दर्भमा मेयर हर्क साम्पाङले स्पष्ट पारिसक्नु भएको छ लाइभमा आएर, र यो विषयमा तपाईँको धारणा के छ तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला साथीहरू। र जाउँ उहाँकै स्टेटसतर्फ, उहाँले एउटा स्टेटस लेख्नु भएको छ, ₹12,000 बाँडेर खाएको भन्ने बुझेपछि 3 कर्मचारीलाई निकालिदिएको छु, आन्दोलन नगर्नु है यो विषयमा चाहिँ भनेर फेरि अर्को पोस्ट गर्नुभएको छ। उहाँले 3 कर्मचारीले 12,000 पैसा बाँडेर खाएको भन्ने सन्दर्भमा निकालिदिएको छु भनेर भन्नुभएको छ। यस्तै गरेर कति भ्रम कति यथार्थ, महसुल कति बढेको हो भन्ने बारे 10:30 बजेतिर म लाइभमा आउँछु है भनेर उहाँले जानकारी गराउनु भएको रहेछ। यो पहिले नै जानकारी गराउनु भएको रहेछ। यस्तै गरेर धराने चेली लोकप्रिय समाजसेवी सुनिता गुरुङसँग भेट भयो भनेर उहाँले फेरि एउटा फोटोसहित पोस्ट गर्नुभएको छ साथीहरू। यस्तै गरेर अर्को पोस्ट रहेको छ, राजनीतिक दलहरूले धरानलाई बोकाएको एडिबीको 57,19,00,000 रुपियाँ मिनाहा गरिदिने भए 1 मिनटमा महसुल वृद्धि फिर्ता लिनेछु, एकचोटि त्यता चाहिँ पहल गर्नु है भनेर चाहिँ एउटा पोस्ट गर्नुभएको छ साथीहरू मेयर हर्क साम्पाङले। र हर्क साम्पाङको पोस्टहरू यस्तै यस्तै किसिमको पोस्टहरू आइरहेको छ साथीहरू, उहाँले विभिन्न समयमा विभिन्न खाले पोस्टहरू गरिराख्नु भएको हुन्छ, र उहाँको पोस्ट आजको लेटेस्ट पोस्टहरू यस्तै यस्तै नै रहेको छ साथीहरू। निर्दोष बहिनी दिदी बहिनीलाई आज स्वागत गरियो, भविष्यले सबै कुराको लेखा राख्ने नै छ, जित आखिर सत्यकै भयो भनेर यो पोस्ट गर्नुभएको छ। सायद मलाई लाग्छ अस्ति भर्खरै सञ्जिता धमला र मेयर हर्क साम्पाङ बीच जुन लफडा भएको थियो त्यो सन्दर्भमा सञ्जिता धमलालाई हातपात भएको भनेर प्रहरीले पक्राउ गरेको दिदीबहिनीहरू छुट्नु भएको भन्ने जस्तो बुझे, र उहाँले स्वागत गर्नुभएको जस्तो देखिन्छ पोस्टमा। वास्तविकता सायद यही नै हुनसक्छ, तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नुहोला साथीहरू। र उहाँले चाहिँ धराने हो यो ऋण नतिर्नु, यसरी गति छाड्नु हुँदैन, 10,000 लिटरको ₹130 देखि ₹150 बनाएको हो, ₹20 बढ्दा यत्रो तान्डव भनेर फेरि एउटा चाहिँ नगर विकास कोष भनेर एउटा पत्र उहाँले चाहिँ पोस्ट गर्नुभएको छ साथीहरू। यो पोस्ट पनि तपाईँले हेरि नै सक्नुभएको होला साथीहरू। र हिजो जो जसले ऋण ल्याउने निर्णय गरेका थिए उनीहरूले तिर्ने कागज गरौँ, म 1 मिनटमा महसुल वृद्धि फिर्ता लिन्छु, ऋण लिएपछि यसरी गति छाड्नु हुँदैन है धराने हो। छातीमा हात राखेर सोच्नु हर्क साम्पाङ सही छ कि गलत छ भनेर फेरि उहाँले अर्को एउटा पोस्ट गर्नुभएको छ। र यस्तै गरेर अर्को पोस्ट रहेको छ साथीहरू, जुन दलहरू मिलेर एडिबीको ऋण ल्याए तिनै दलहरू मिलेर ऋण नतिर्ने दबाब दिँदै 130 देखि 150 ₹20 मूल्य वृद्धिको विरोध गरेर आन्दोलन गरेका छन्, जनता लाटा कहाँ छन्
र 57,19,10,990 रुपियाँ तिर्नु छ हौ भनेर चाहिँ उहाँले एउटा पोस्ट गर्नुभएको छ साथीहरू। र साथीहरू मेयर हर्क साम्पाङको अहिलेको लेटेस्ट पोस्ट चाहिँ यही रहेको छ र यसबाट थाहा हुन्छ आज उहाँले मुख्य कुरा दुईटा कुराहरू यहाँ फोकस भएको देखियो। एउटा खानेपानीको बिल बढेको सन्दर्भमा उहाँले फेसबुक लाइभमा आएर उहाँले स्पष्ट कुराहरू के हो त्यो खुलाउनु भएको छ, बिल सहित देखाएर खुलाउनु भएको छ, पत्र सहित देखाएर खुलाउनु भएको छ। र अर्को कुरो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र पत्रकार भनेर चिनिने सञ्जिता धमला बीच जुन लफडा परेको थियो त्यो सन्दर्भमा सञ्जिता धमलामाथि हातपात गरिएको भनेर चाहिँ केही दिदीबहिनीहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेको थियो र उहाँहरू चाहिँ छुट्नु भएर मेयर हर्क साम्पाङले चाहिँ सम्मान गर्नुभएको देखिन्छ। उहाँले चाहिँ त्यो जानकारी गराउनु भएको छ फेसबुक लाइभमा र त्यस्तै छ र बाँकी कुरा केही छैन। त्यो दुईवटा कुरा आजको उहाँको स्टेटसमा देखिन्छ साथीहरू र तपाईँले पनि पढि नै सक्नुभएको छ। मेयर हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ व्यक्तिगत रूपमा र उहाँले गर्नुभएको श्रम अभियान कस्तो लाग्छ र धरानको समग्र हालको विकास कस्तो अवस्थामा रहेको छ तपाईँले कमेन्टमा लेखिदिनु होला र तपाईँलाई कसके लाग्छ हर्क साम्पाङको बारेमा पनि तपाईँले कमेन्टमा लेखिदिनु होला। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यदि भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र अझै पनि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। आउँदा दिनहरूमा पनि यस्तै जल्दो बल्दो र जानकारीमूलक विषयवस्तुको साथमा भिडियोको साथमा उपस्थित हुनेछु। अहिले भने बिदा चाहन्छु, नमस्कार।